म चन्द्रप्रसाद चौधरी। अब तपाईहरु यो अध्यादेश सरकारले ल्याइसके पछाडी राष्ट्रपतिकोमा पठाइसके पछाडी तपाईहरु उत्साहित भएर रेशम चौधरी अब छुट्ने हुनुभयो भनेर दिल्ली कारागार अगाडि गएर फुलमाला अबिर लिएर तपाईहरु खादा लिएर कुरेर बस्नु भएको थियो र अहिले राष्ट्रपतिज्यूले यसमाथि विचार विमर्श गरिरहँदा छलफल गरिरहँदा अध्यादेश पारित गर्ने या नगर्ने लालमोहर लगाउने या नलगाउने यो एउटा विचाराधीन अवस्थामा रहेको र सर्वोच्चमा पनि विचाराधीन अवस्थामा रहेको यो मुद्दाको विषयलाई लिएर तपाईँहरू आज माइतीघर मण्डलमा आउनु भएको छ, किन आउनु भयो समग्रमा बताउनुहोस्। हामीले थारू कल्याणकारी सभा त्यसै गरी थारू विद्यार्थी समाज थरोट थरवान सङ्गीत सङ्घर्ष समिति लगायतको यहाँ जति पनि थारूको सङ्घ संस्था छ दर्जनौँ सङ्घ संस्था त्यसै गरी आदिवासी जनजाति विद्यार्थी महासङ्घ लगायतका माग मुद्दा मिल्ने अधिकांश तपाईँको यो आन्दोलनमा होमिएका सम्पूर्ण हामी आदिवासी जनजाति न्यायप्रेमी साथीहरू हामी जुन आज हिजो हामी विशेष गरी रिपोर्ट्स क्लबमा हामी पत्रकार सम्मेलन गऱ्यौँ र तत्पश्चात त्यसमा हामी काङ्ग्रेसका केन्द्र सदस्यहरू थारू मान्नेहरू त्यसै गरी विभिन्न संस्थामा थारूहरू आबद्ध भएको सम्पूर्ण साथीहरू न्यायप्रेमी साथीहरू हामीले जुन हिजो पत्रकार सम्मेलन पश्चात हामीले आज यो आज हामी माइतीघर मण्डलामा धरना कार्यक्रममा हामी सारै छौँ अगाडि र तपाईँले भने जस्तै हामीले अध्यादेश जारी गर्दैखेरिको अवस्थामा हामीले चाहेको कि तपाईँको यो देशमा जब सङ्कट आउँछ तब विगत आजदेखि होइन कि पहिलेदेखि पनि गर्दै आएको हो र हामी चाहेन कि तपाईँको अब यो सम्बन्धी हामीले थारू मात्र होइन आदिवासी जनजाति मधेसी पिष्ट वर्ग जति पनि आन्दोलनमा होमिएका साथीहरू छ त्यसलाई हामीले मुक्ति दिनु पऱ्यो। त्यस पछाडि त्यो मूलधारमा ल्याएर हामीले राष्ट्रिय राजनीतिबाट समस्याको समाधान पर्छ भनेर हाम्रो मेन चाहना हो। त्यही हिसाबले हामी आज धरना कार्यक्रममा यहाँ अगाडि सारेको हौँ। मधेसीहरूको अधिकारका कुरा गर्नुभयो, थारूहरूको अधिकारका कुरा गर्नुभयो, तर अधिकारका नाममा अनेकन आन्दोलनहरू भए तर राजनीतिक रोटी सेक्ने काम तिनीहरूका नेतृत्वकर्ताले गरे तर जनताको जीवनमा कुनै परिवर्तन आएन भन्नेहरू पनि छन्। अब सीमित स्वार्थको लागि मात्रै राजनीति भएर के त्योभित्र कतै यो कैलालीको घटनामा टिकापुरको घटनामा रेशम चौधरी पनि तिनै मध्येका पात्र त हुन् नि भनेर भन्नेहरू पनि छन्। होइन, हामीले यसरी बुझ्नुपर्छ, यो देशमा धेरै ठुल्ठुलो आन्दोलन भयो, माओवादी जसबाट चाहिँ जनयुद्ध पनि भयो, त्यसो भने त्यसको फेरि फेरिमा नजाउँ अहिले। ठिक छ, हामीले समग्र रूपमा पुरा गर्दै जाँदाखेरि तपाईँको कन्टेक्स्ट मिल्दो रहेछ। हामीले ठिक छ, हामीले तपाईँको यो देशमा ठुल्ठुलो आन्दोलन भयो, हामीले यति मात्रै चाहेको के जो निर्दोष छ भने होइन त्यसलाई सजाय नदिऊ, जो दोषी छ भने त्यसलाई मात्रै सजाय दिऊ। त्यति मात्र होइन, दुईवटा अदालतले उनी जन्मकैदको फैसला गरेको होइन, विचाराधीन छ होइन। तपाईँ नेपाल सरकारले हामीले माने कि नमाने, लाल आयोगको प्रतिवेदन किन सार्वजनिक गरेन, देवीलाल शर्माको प्रतिवेदन किन सार्वजनिक गरेन, यो देशको नेताहरू यो देशको जनताहरूले उसले पाउनुपर्छ पर्दैन, त्यो यो देशको शासकहरूले त्यसरी जहिले लाद्ने काम गर्नु हुँदैन। हामीले बनाएको होइन नि, देवीलाल शर्माको लाल आयोग उच्च हो छानु आयोग कसले बनाएको, हामीले बनाएको होइन नि, यो देशको जनताहरूले चाहेको छ कि हामीले जुन नेपाल सरकारले बनाएको देवीलाल शर्माको लाल आयोग प्रतिवेदन त्यो सार्वजनिक गर्नु पऱ्यो। हामी जस्तो जनताहरूले निम्खा जनताहरू सबैले सर्लङ्ग बुझ्नु पऱ्यो, वास्तवमा तथ्य सत्य के भएको त, त्यसलाई नेपाल सरकारले ल्याउनु पऱ्यो। हामी त्यति मात्रै भनेको कि अब राष्ट्रपतिको अभिभावकत्वप्रति राष्ट्रपति एउटा मुलुकको अभिभावक सम्मान्य राष्ट्रपति र विगतमा पनि राष्ट्रियताका इस्युमा उहाँले अध्यादेशहरूमा जुन किसिमको अडान लिनुभयो त्यो प्रशंसनीय रूपमा हेर्छन् नेपाली जनताले, अहिले हेर्छन्। सम्माननीय राष्ट्रपतिज्यूले विचार गरिरहेको मुद्दामा आन्दोलन चाहिँ किन गर्नु पर्यो भन्ने हो। हामीले अब आन्दोलन किन गर्यो, हामीले आज मात्र आन्दोलन गरेको होइन, हामीले विगतदेखि पनि आन्दोलन गर्दै आएको र तपाईँहरूलाई लाग्न सक्छ कि तपाईँको अध्यादेश जारी अब अध्यादेश जारी गरिसकेपछि बल्ल आन्दोलन, हामी थारू समुदाय आदिवासी जनजाति लगायत हामीले पहिलेदेखि हामी आन्दोलनमा छौँ, आज होइन हामी वर्षौँदेखि हामी आन्दोलनमा छौँ, सङ्घीय सङ्घर्ष समिति थारू कल्याणकारी लगायतको विद्यार्थीहरू हामी पहिलेदेखि आन्दोलनमा छौँ र हामीले
रेशम चौधरी एउटा पात्र मात्र हो के टीकापुर घटना पश्चात दुखद घटना हामीले नि थाहा छ तर त्यसको छानबिन हुनु पर्छ कि हामीले त्यो चाहेको र हामीले भन्दै गर्दाखेरि तपाईको यो तपाईको आयोग बनेपछि तपाईको अध्यादेश जारी गरेपछि तपाईको यिनहरू थारुहरू बल्ल उठ्यो त्यो गलत हो त्यो हिसाबमा हामी जानु हुँदैन के हामीले चाहेको जो मान्छे जो गल्ती नै गरेको छैन त्यसलाई किन सजाय दिनुपर्छ कस्तो किसिमको कानुन नेपालमा कानुन छ त्यो हामी सबै समाजको यो आन्दोलन भनेको नेतृत्वलाई दबाब दिन हो त्यसपछि नेतृत्व हामीले चाहेको राष्ट्रपतिलाई दबाब दिनु राष्ट्रपति लगायत तपाईको यो देशमा हामीले चाहेको कि हामीले नै दिनु पर्यो के हामीले तपाईको टीकापुर आन्दोलन जुन गर्दै गर्दाखेरि घटना घट्दै गर्दाखेरि त्यो दुखद घटना हो तर हामी चाहेको होइन कि तपाईको यो जो दोषी छ त्यसलाई सजाय दिनुपर्छ जो निर्दोष छ त्यो छुट्नुपर्छ हामी त्यति चाहेको तर यो अब तपाईहरुले निर्दोषलाई चाहिँ सजाय दिनु भएन हामी दोषी छैनौँ भन्ने कुराहरू गर्नुहुन्छ अर्का पक्ष छ नि पीडित पीडितका परिवार छ नि सातजना प्रहरीका परिवारले हामीसँग कुरा गर्दाखेरिमा न्याय त हामीले पनि पाउनु पर्यो अपराधीलाई त समाउनु पर्यो अपराधीलाई दण्ड दिनु पर्यो भनेर उनीहरूले गरिरहेका छन् त्यो कसले हामीले के भनेछौँ त हामी पनि त्यही चाहेको होइन र हामीले के भनेछौँ हामीले न्याय दिने होइन नि यो देशमा शासकहरू जो नेपाल सरकारमा जो शासकहरू बसेछ सरकार चलाएछ उहाँले उहाँको जिम्मा होइन हाम्रो जिम्मा होइन नि जसरी उहाँ पीडित छ त्यस्तै पनि हामी थारू समुदायहरू पीडितमा छौँ र हामी चाहेको कि यो देशमा शासकहरूले तपाईँको राज गरिरहेको अवस्थामा यो ठिक छ टीकापुर घटना दुःखद घटना घटिसके पश्चात सात गते घटना घट्यो आठ गते पनि त थारूको घर जलेको छ तपाईँहरू यस्तो पत्रकार हुनुहुन्छ तपाईँहरू कहाँ हुनुहुन्थ्यो त्यतिखेर टिकापुर घटना घट्दै गर्दाखेरि सातजना एसएसपी लगायतको नबालक पनि बच्चा मरेछ त्यस पछाडि आठ गते थारूको घर छानी छानी जलेको छ त्यतिखेर तमाम पत्रकारहरू कहाँ हुनुहुन्थ्यो त्यतिखेर तपाईँहरू खोज्नु भएछ कतिजना थारूहरूको तपाईँ घरहरू लुटेछ कतिजना तपाईँको अहिले पनि घरबार विहीन अवस्थामा छ त्यो तपाईँहरू पनि दायित्व हो नि यो देशको जति पनि आम नागरिकहरू उहाँहरू पनि कर्तव्य हो किनकि टिकापुर घटना पछाडि आठ गते पनि थारूको अवस्था के छ अहिले त्यहाँको जनताहरू के छ त्यो पनि बुझ्नु पऱ्यो हामी के टिकापुर घटनामा रेशम चौधरी सोही कैलाली जिल्लामा हुनुहुन्थेन भन्ने तपाईँको धारणा होइन धारणा हो तपाईँको अभिव्यक्ति नेपालको इन्टरपोल यति तगडा छ त्यो घटना हुनुहुन्थेन हुनुहुन्न त्यो पनि कृष्णचन्द्र झाले निकालेको चाहिँ लाल आयोगको प्रतिवेदन लाल आयोगको प्रतिवेदनमा पनि समावेश छ तर उच्च स्तरीय आयोग त देवीलाल शर्माले गरेको चाहिँ छानबिन आयोग थियो त्यसमा चाहिँ एउटा बुझा चाहिँ के समेटिएको छ अरे भने ल भन्नुहोस् जस्तो एसएसपीमाथि खोडा प्रहार हुँदा एसएसपीमाथि सिलौटो र लोहराले टाउकोमा थिचिँदाखेरिमा रेशम चौधरी सोही स्थानमा हुनुहुन्थ्यो भन्ने चाहिँ मोबाइलको सेन्सरले देखाएको छ त्यो गलत हो तपाईँको मोबाइलको सेन्सरले गर मोबाइलको सेन्सरले देखाउँछ हामीले चाहेको त्यही हो किनकि ठिक छ देवीलाल उच्च आयोग देवीलाल शर्माको जुन प्रतिवेदन जुन सार्नु अझ पनि तपाईँको हामी अहिले पनि नेपालको जनताहरू छन् हामी दोधारमा छौँ कि किनकि हामी तथ्य सत्य के छ त हामी बुझ्नु पर्छ कसैले पनि जानकारी भएको छैन तपाईँले पनि थाहा छैन हामीले कसैले पनि थाहा छैन किनकि यही सरकारले बनाएको हो सरकारमाथि हामी विश्वास छ यो न्यायमाथि विश्वास गरेपछि त उसले सरकारले देखाउनु पऱ्यो नि उसले छानबिन गर्नु पऱ्यो हामी त चाहेको हामी पीडित पक्ष हो उहाँले देखाउनु पऱ्यो कि त्यो किन यो किन उहाँ चाहँदैन के हामी सम्पूर्ण नेपाली जनताहरूले किन हामी चाहँदैन त्यो बाहिर निकाल्नु पऱ्यो नि जुन छानबिन आयोग बनेको थियो त्यो कृष्णचन्द्र झाको नेतृत्वमा बनेको र देवीराम शर्माको हो बनेको यो दुईटै प्रतिवेदनहरू बाहिर आउनुपर्छ हाम्रो चाहना भनेको दुईटै प्रतिवेदन बाहिर आउनु पऱ्यो नेपाली जनताहरू पनि दुधको दुध पानी पानी छर्लङ थाहा पाउनु पऱ्यो अनि अदालतको निर्णयलाई किन नकुर्ने त अदालतमा पेशी होला निर्णय आउला किन नकुर्ने अदालत ठिक छ अदालतको पनि पेशी छ निर्णय छ र हामीले त्यो आज बनाएको होइन नि नेपाल सरकारले तपाईँले उहाँले उहिले बनाएको कति वर्षसम्म राख्ने तपाईँ आफै विचार गर्नुहोस् न तपाईँको उहाँले बनाएको हो चिज त तपाईँको एक महिना दुई महिना तिन महिना कति वर्ष पाँच पाँच वर्ष बितिसक्यो अनि यो त तपाईँको अदालतको कुरा गर्नुभयो तपाईँको यसको त लामो प्रोसेस हुन्छ तपाईँले पनि थाहा छ अनि हामीले यहाँ लम्बाउँदै जाने मान्छेको जीवनमा खेलबाड गऱ्यो मान्ने भइसक्यो मान्छे पनि फेरि पनि तपाईँको लोगो लगाएर पनि तपाईँको हत्करी लगाएर पनि जेल नै लगाएर पनि भित्र छुनेछ कस्तो खालको निर्णय छ यो कस्तो संविधान बनाएको छ नेपालमा तपाईँ हामी पनि सबैले बुझ्ने कुरा हो कि त्यो ठाउँमा तपाईँ नै त्यो व्यक्ति हुँदाखेरि कति पनि पीडा हुन्छ त्यसले गर्दाखेरि हामीले भनेको एउटै कुरा के ठिक छ देवीलाल शर्माको प्रतिवेदन सार्वजनिक गर्नु लाल आयोग बनेछ उहाँको पनि सार्वजनिक गर्नु सबैको सार्वजनिक गर्नुपर्ने अनि मात्र बल्ल मात्र नेपालको जनताहरूले पनि थाहा पाउँछ हुन्छ समय दिनुभयो समय संवादको लागि धन्यवाद परिचय म सुरेन्द्र चौधरी नागरिक उन्मुक्ति पार्टीको राजनीतिक संवाद संयोजक हो अब तपाईँहरू जुन किसिमबाट यो अध्यादेश आइसके पछाडि उत्साहित भएर दिल्ली बजार कारागारको
अगाडि गएर रेशम चौधरी दिया हुनुहुन्छ र स्वागत गर्छौँ भनेर फुलमाला लिएर बस्नु भएको अन्त त आज फेरि माइती घरमा आउनु भएको छ यो कसरी समीकरण बदलियो समीकरण बदलिएको होइन हामी यो ढिलो ढिलो किन भइरहेछ भन्ने हो किनकि अध्यादेश आइसकेपछि संविधान अनुसार त संविधान अनुसार त अध्यादेश गइसकेपछि राष्ट्रपतिले सदर गर्ने नै हो होइन अध्यादेशलाई राष्ट्रपतिले बदर गर्ने अधिकार संविधानले दिएको छैन त्यसर्थमा हामी के आशावादी छौँ थियौँ पनि त्यो दिन पनि अब गइसकेपछि राष्ट्रपतिले सदर गर्नुभयो होला र हाम्रो नेता लगायत जति राजबन्दीहरू को रिहाई प्रक्रिया सुरु हुन्छ भनेर स्वस्फूर्त रूपमा उहाँका समर्थकहरू माननीय रेशमजीका समर्थक हामी सबै गएको हो त्यहाँ के भयो भने असंवैधानिक हुन्छ यो त अब काम चलाउ सरकारले लगाएको नयाँ जनाधार म्यान्डेट भनेर नयाँ भनेको सरकार त होइन काम चलाउ भनेको के हो काम चलाउ भनेको त्यति बेला हुन्छ जुन बेला संसद बस्छ संसद बसिसकेपछि त्यहाँको राष्ट्रपतिले दलहरूलाई सबभन्दा ठुलो दललाई बहुमत सहित सरकार बनाउनलाई उहाँले आह्वान गर्नुहुन्छ र विगतको सरकार या त्यो सरकारलाई उहाँले धन्यवाद सहितको पत्र पठाउनु त्यसपछि काम चलाउनुहुन्छ अहिले त त्यो प्रक्रिया सुरु भएको छैन त संसद अधिवेशन सुरु भएको छैन संसद आह्वान भएको छैन नयाँ सरकार बन्ने प्रक्रिया सुरु भएको छैन त्यो बिचमा यो चुनावी सरकारले लगाएको अध्यादेश संवैधानिक हुन्छ भन्ने मेरो प्रश्न चुनावी सरकार त आचार संहिता जहाँ जुन दिन सक्यो त्यही दिन भएर सकिसक्यो नि त चुनावी सरकारको मान्यता जसलाई तपाईँ चुनावी सरकार भन्नुहुन्छ जहाँ आचार संहिता जुन दिनसम्म लागु हुन्छ त्यो दिनसम्म चुनावी सरकार हो त्यसपछि अहिले कसरी यो काम चलाउ सरकार हुन्छ राष्ट्रपतिले ल तपाईँले अर्को सरकार गठन नहुँदासम्म नयाँ प्रक्रिया नयाँ संसदमा को प्रक्रिया अनुसार अर्को सरकार गठन नहुँदासम्म पो तपाईँहरू अहिलेलाई काम चलाऊ सरकार भनेर नभन्दासम्म कसरी काम चलाऊ सरकार भन्नु मिल्छ संसदबाट पारित गरेर लगाएको मात्रै संवैधानिक हुन्छ भन्छ विशेष परिस्थितिमा बाधा अड्चाउ अड्काउ पुकाउ गर्नको लागि मात्रै सरकारले अध्यादेश लिएर जाने गर्छ होइन र कस्तो विशेष परिस्थिति भने के राष्ट्रिय सङ्कटको घडीमा सरकारले आवश्यकता ठानेको बेलामा जस्तो अहिले यो टिकापुर घटनाको सवालमा 2072 सालमा भदौ सात गते घटेको घटना अहिले आउँदाखेरि 7 वर्ष भइसक्दासम्म पनि हामीले त सुरुदेखि यो अध्यादेश किन ल्याउनु पर्यो त्यही बेला त उहाँहरूले जति प्रतिवेदनहरू छ छानबिन प्रतिवेदन सरकारले नै गरेका प्रतिवेदन छ न्यायिक छानबिनले प्रतिवेदनहरू छ त्यो बाहिर ल्याइदिनुहोस् त्यो ल्याइसकेपछि त्यो प्रतिवेदनले जसलाई दोषी बन्छ त्यसलाई दोषीको करार गरिदिनुहोस् जसलाई निर्दोष छ त्यसलाई छोडिदिनुहोस् भने हो अनि त्यो चाहिँ कसले रोक्या हो त त्यो हामीले रोक्या हो अनि अहिले आएर त्यसपछि अध्यादेश ल्यायो भन्दैमा थारूहरूलाई विशेष तरिकाले अपराधीहरूलाई छुटाउनु ल्यायो भन्न त मिल्दैन नि त हामीले त अदालतमा पनि कतै तपाईँहरूलाई राजनीतिक अखडाको रूपमा प्रयोग गर्ने क्रीडास्थल त बनाइरहेका छैनन् भन्ने प्रश्न पनि होइन त्यो त उहाँहरूलाई थाहा उहाँहरूको भित्रको भित्र के छ उहाँहरूको मनमा के छ उहाँको षड्यन्त्र के छ उहाँले यो साँच्चैकै आत्मैदेखि गर्न खोज्नु भएको छ मिलाउन कि त्यत्तिकै गर्नुभएको छ तपाईँले भने जस्तै त्यो कुरा त उहाँहरूलाई सोध्ने प्रश्न हामीलाई सोध्ने होइन होइन हामीलाई त हाम्रो राजबन्दीहरू सबै निर्दोष छन् तिनीहरू रिहाइ हुनु पऱ्यो कुनै पनि तरिकाले होइन होइन उहाँ लगाउनुहुन्न उहाँ पनि एउटा क्रान्तिकारी पार्टीबाट आएको मान्छे हो होइन यदि उहाँ लगाउनुहुन्न भने उहाँले पनि आत्मआलोचना गरेर उहाँले विगतका जति क्रान्ति आन्दोलन छन् त्यसमा म गौरव गर्दिनँ होइन झापा आन्दोलनदेखि लिएर नेपाल कम्युनिस्ट पार्टीले गरेका विभिन्न क्रान्ति आन्दोलनहरू सबै हिंसाले भरिएका आन्दोलन थिए म पनि त्यही आन्दोलनको पटक हुँ म त्यो हिंसा ले भरिएका आन्दोलनले ल्याएका राजनीतिक परिवर्तन जे जति यो देशमा आयो त्यसमा म गौरव गर्दिनँ भन्ने त भइगयो त त्यसपछि अर्को तरिकाले बहस जाला अध्यादेश त्यो एउटा एक किसिमको कानुन विधेयकमा उहाँले पठाउनु भयो होला छलफलको क्रममा गयो होला तर त्यो कुरा र यो कुरामा तपाईँ यो भिन्न चिज हो अध्यादेशको सवालमा अध्यादेश ल्याउँदाखेरि उहाँले संसदमा पठाऊ भन्नुभयो होला होइन या केही प्रावधानहरू सल्लाहसहित पठाउनु भयो यसमा के सल्लाह दिनुभएको छ उहाँले त अहिलेसम्म के सल्लाह यो मिलेन भन्नुभएको छैन निर्णय आउँछ भन्ने हामी आशावादी छौँ किन भन्दाखेरि उहाँ पनि एउटा क्रान्तिकारी पार्टीको नेता हो हजुर हो हामी विश्वास छौँ किन भन्दाखेरि उहाँ पनि एउटा राजनीतिक क्रान्तिले भरिएको पार्टीको उत्पादन हो त्यसबाट
खारिँदै गर्दै लड्दै आइराखेको भए अहिले हुँदै आज राष्ट्रपति हुनुभएको छ। उहाँलाई राजनीतिक क्रान्तिमा झडपहरू होलान् होइन, केही मानवीय क्षतिहरू हुन जान्छन्, त्यो उहाँले नबुझ्ने कुरा होइन। र हामीले त एउटै कुरा त्यही भनिरहेको छौँ, यदि यो पनि राजनीतिक आन्दोलनको बेलामा घटेको घटना थियो र यसलाई अपराधीकरण, दानवीकरण, राक्षसीकरण गर्ने हो भने तपाईँले विगतमा गरेका जति पनि राजनीतिक क्रान्ति मार्फत ल्याएका राजनीतिक परिवर्तनहरूलाई गौरव गर्न जोड दिनुहोस्, पश्चाताप गर्नुहोस् होइन। सरकारले यो अध्यादेश जुन ल्यायो, सरकारको नेतृत्व गरिरहेको प्रमुख त नेपाली कङ्ग्रेस पार्टी, नेपाली कङ्ग्रेस पार्टीभित्रका प्रभावशाली नेताहरूले आज अध्यादेशको विरोध गरिरहेका छन्, यो गैर संवैधानिक भयो भनेर हामी भन्न चाहन्छौँ नेपाली काङ्ग्रेसका नेताले। हाम्रो प्रश्न यही छ, हाम्रो प्रश्न तपाईँले गगन थापा विश्वप्रकाशजीहरूलाई इङ्गित गर्न खोज्नु भएको, धनराज गुरुङहरूलाई, उहाँहरूको पार्टीको आधिकारिक धारणा के थियो जस्तो तपाईँले भन्नुभयो, हाम्रो पनि प्रश्न हो। उहाँले गगन थापाजीले के भन्नुभयो भने विगतमा नेपाली काङ्ग्रेसले टिकापुर घटनालाई हेर्ने दृष्टिकोणमा धारणा जे थियो त्यसमा परिवर्तन आएको छैन भनेर उहाँले भन्नुभयो। पार्टीको आधिकारिक धारणामा अझैसम्म परिवर्तन आएको छैन भन्नुभयो। र हाम्रो प्रश्न पनि त्यही हो, तपाईँहरूको आधिकारिक धारणा के थियो त त्यो बेला, त्यो पनि भनिदिनु पऱ्यो नि त। उहाँहरूले चुनावको बेला भन्दैन हो जनताबाट भोट लिन, जनताबाट भोट लिइसकेपछि त उहाँहरूले पनि संवैधानिक कुरा गर्नुहुन्छ, कानुनका कुरा गर्नुहुन्छ। होइन होइन, त्यही कुरा भन्दैछु मैले, चुनावको बेला उहाँ जानुभयो गगनजी, सबै निर्दोष छन् भन्नुभयो, ओली जानुभयो, प्रचण्ड जानुभयो, पालै पालो जानुभयो होइन। अहिले उहाँले के भन्दैछ गगन थापाले कि नेपाली काङ्ग्रेसले हेर्ने दृष्टिको टिकापुरको घटनामा हाम्रो आधिकारिक धारणामा परिवर्तन आएको छैन। यदि त्यसो हो भने तपाईँहरूको पार्टीको आधिकारिक धारणा के हो, तपाईँ आधिकारिक मान्छे हो कि शेरबहादुर देवा हो आधिकारिक मान्छे नेपाली काङ्ग्रेस हो, त्यो त भन्नु पऱ्यो नि त। तपाईँले भनेर गरेको होइन, शेरबहादुर देवाले तपाईँले भनेर तपाईँको भनेको कुरा नमानेर गरेको भने त्यो हामीलाई किन सोध्नुहुन्छ, त्यो तपाईँको पार्टीभित्रको आन्तरिक कलह हो, झगडा हो, त्यो हाम्रो सरकारको विषय होइन। खालि तपाईँको प्रश्नमा हाम्रो सरकार के हो भने गगन थापाजीलाई पार्टीको आधिकारिक धारणामा परिवर्तन आएको छैन भन्ने जुन प्रश्न गर्नुभएको छ भने त्यसो हो भने हामीले भनिदिनुहोस् तपाईँहरूको टिकापुरको घटनालाई हेर्ने दृष्टिकोणमा तपाईँहरूको आधिकारिक धारणा र दृष्टिकोण के हो, त्यो पनि त भनिदिनु पऱ्यो स्पष्ट रूपमा। रेशम चौधरीलाई छुटाउने यो च्याखे दाउमा मोहम्मद अफताब आलमलाई पो छुटाउन खोज्दैछ काङ्ग्रेस त भनेर पनि भन्छन् नि, त्यो उहाँहरूको कुरा हो। हेर्नुहोस् तपाईँ गाउँ पिस्ने होइन, अब तपाईँले एउटा चाहिँ गाउँ र ऊ के भन्छ, एकछिनको लागि रेशम चौधरी निर्दोष तर अफताल आलम त अदालतले जन्म कैदको फैसला गरेको भट्टीमा इँटा भट्टीमा हालेर मान्छे मारेका ती कुराहरू छरपष्ट भएका व्यक्तिलाई छुटाउँदाखेरिमा यो मुलुकको कानुन कता जाने हो। हेर्नुहोस् फौजदारी अभियोगको फौजदारी कानुनको सिद्धान्तले के भन्छ भने सयजना अपराधीहरू बरु भागुन छुटुन् तर एकजना पनि निर्दोष मान्छे पर्नु हुँदैन, हामी त्यही सिद्धान्त अङ्गीकार गरिरहेको छौँ। हुन्छ, समय दिनुभयो तपाईँलाई धेरै हजुर, धन्यवाद, थ्याङ्क यू।